नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। स्थानीय जनप्रतिनिधि भएर जानु भएको पनि 4 वर्ष बितिसकेको छ। 4 वर्षमा उहाँहरूले जुन चुनावी एजेन्डा तयार गर्नुभएको थियो र जनताको घर दैलोमा पुगेर मलाई निर्वाचित गर्नुभए पनि तपाईको हरेक चाहना, इच्छा, आवश्यकताहरूलाई हामीले परिपूर्ति गर्छौं भनेर विश्वास प्रतिबद्धता जनाउनु भएको थियो ती जनप्रतिनिधिहरूले। वास्तवमा जनप्रतिनिधि आउनु भएको 4 वर्ष हिसाबै गर्ने भने 4 वर्ष पुरा भयो। 4 वर्षमा हरेक वर्षलाई हामी केलाउँछौं। के कस्ता काम भए जनताको जनजीविका सँगसँगै विकासका कुरा, समृद्धिका कुरा त छँदैछन्। त्यसमा पनि अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोरोनाले गर्दाखेरि आम मानिस अहिले पनि तर्सी छन्, आतंकित छन्। के होला, कसो होला, बाँचिन्छ कि बाँचिँदैन, बच्नको लागि उपायहरू खोजिरहेका छन्। तर अहिले एउटै मात्र उपाय छ, खोप हो। खोपको लागि यति बेला जनप्रतिनिधिहरूले के कस्तो पहल गर्नुभएको छ? ज्येष्ठ नागरिकको लागि भनेर केही खोप त पुगेका होला, तर पनि सबै नागरिकको लागि खोप कहिले पुग्ला, यो प्रश्न पनि गर्नेछौँ। र सँगसँगै 4 वर्षमा त्यो एजेन्डामा रहेर उहाँले काम गर्न सक्नुभयो कि भएन भनिन्छ। सिंहदरबारको अधिकार घर दैलोमा पुग्यो। वास्तवमा त्यो अनुभूति, त्यो आभास जनताले गरे कि गरेनन्? सुख सुविधाको कुरा आउँछ, हामीले भन्ने गरेका छौँ, सडक बनाउँछौँ, खानेपानी घर घरमा झार्छौँ, तपाईको व्यापार व्यवसायको लागि बजारको व्यवस्था गरिदिन्छौँ, उत्पादन बढाउँछौँ, रोजगार दिन्छौँ, शिक्षा, स्वास्थ्य यावत विषयमा सुख सुविधा दिन्छौँ, त्यो सिर्जना गर्छौँ भनेर जनप्रतिनिधिले त्यो आभास दिनुभएको थियो। उहाँले त्यो प्रतिबद्धता अनुसार काम गर्नुभयो कि गर्नु भएन, त्यो समीक्षा छँदैछ। र सँगसँगै उहाँको अब केही समय बाँकी छ, जाँदा जाँदै के गर्नुहुन्छ यावत विषयमा रहेर आज हामी कार्यक्रम स्थानीय सरकारमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हामीसँग हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिका खोटाङका नगर प्रमुख इवन राई। मेयर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। के छ मेयर साहब, काठमाडौँ आउनु भएको छ है तपाईँ खोटाङबाट? काम विशेषले आउनु भएको होला? अफिसकै कामको सिलसिलामा म काठमाडौँ आएको छु यो बेलामा। नगरकै हो कि? नगरकै कामको सिलसिलामा। के भन्न मिल्छ हामीसँग नगरको कुनै काम, प्रमुख कामहरू? होइन, अलिअलि नगरको अफिसियल अब योजनाको कुराहरू, कर्मचारी व्यवस्थापनको कुराहरू, हजुर, यस्तै। अनि योजना विशेष गरी हामी अब यो सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भनेर भनिए पनि कतिपय कुरामा हामी जनप्रतिनिधिले पनि गाउँमा त्यो अधिकार आएको आभास गरेका छैनौँ। कति कुरामा चाहिँ हामी सङ्घीय सरकार र प्रदेश सरकारमा निर्भर हुनुपर्ने यो तितो यथार्थ तपाईँ हाम्रो सामु छ। त्यस कारणले गर्दाखेरि पनि बेला बखत सिंहदरबार धाइरहनुपर्ने, हिजो नागरिकहरूले सिंहदरबार धाउँथ्यो भने आज जनप्रतिनिधि धाउनुपर्ने अवस्था छ। फरक छ। हिजो जनताले धाउन पर्थ्यो, आज जनताको प्रतिनिधित्व गरेर म आएको छु। भनेपछि आजको स्थिति हेर्ने भने अलिकति फरक। जनता धाउनुहुन्थ्यो भने अहिले जनप्रतिनिधि आउनु भएको छ। सङ्घ र प्रदेशसँग तपाईँहरू निर्भर हुनुहुन्छ? स्थानीय सरकार निर्भर छ त्यसो भए? आजको दिनसम्म हेर्ने भने अधिकार त सबै दिएको छ स्थानीय सरकारले भनिन्छ नि। होइन, यो अधिकार दिएर मात्रै पनि पुग्दैन। कुरा के रहेछ भनेदेखि सङ्घीयताको बारेमा मेरो आफ्नो धारणा, अब खास गरिकन जुन हामी सङ्घीय संरचनामा गयौँ, अब यो चाहिँ मलाई कस्तो लागिरहेको छ भने मेरो काम गरेको अनुभव, यो नितान्त मेरो व्यक्तिगत विचार मात्रै तपाईँको सामु मैले राखिराखेको छु। खास गरिकन टाउकोले टेकेर उभिनुपर्ने अवस्था छ, खुट्टाले टेकेर उभिनुपर्ने हो नि, उभिनको लागि उल्टो भइरहेको छ। मैले भन्न खोजेको के हो भनेदेखि सबैभन्दा पहिले सङ्घ बलियो हुनु पर्थ्यो। सङ्घलाई चाहिने आवश्यक ऐन कानुन जनशक्ति स्रोत साधनको व्यवस्थापन गर्नु पर्थ्यो। त्यस पछाडि प्रदेशको गर्नु पर्थ्यो रहेछ। प्रदेशको चाहिँ देखिहाल्नु भएको छ, कतिपय नामाकरण हुन समस्या छ, कतिपय ऐन कानुन कार्यविधिको चाहिँ समस्या छ भने प्रदेशलाई सस्टेन बनाउनु पर्थ्यो। त्यस पछाडि स्थानीय तहको निर्वाचन गराएको भएदेखि हरेक हिसाबले समन्वय, सहकारी र शक्ति सन्तुलन पनि हुन्थ्यो र काम गर्न सजिलो। अब अहिले चाहिँ के गर्न परेको छ भने उल्टो के भने मैले भन्नु भने टाउकोले टेकेर उभिनु परेको छ भनेको मतलब के हो भने सङ्घ र प्रदेशलाई स्थानीय तहले थेक्नु परेको छ। त्यसो भएको कारणले गर्दा त्यो भार हामीले थेक्न परेको छ।
अब आवश्यक स्रोत साधन पनि छैन, जनशक्ति पनि छैन। साँच्चै भन्ने हो भने हामी चाहिँ 4 वर्ष बिताइसक्यौँ। असारको 20 गते मैले चाहिँ शपथ ग्रहण गरेको खाएको, त्यो पनि हामी नयाँ नगरपालिका, हाम्रो आफ्नो भवन पनि थिएन, प्रशासकीय भवन पनि थिएन, आवश्यक कर्मचारी जनशक्ति पनि थिएन। स्कुलको प्राङ्गणबाट शपथ ग्रहण गरेर सुरु गरेको कार्यकाल। अब भनेको मतलब के हो भनेदेखि यहाँसम्म आइपुग्दाखेरि विभिन्न स्रोत साधन जनशक्ति ऐन कानुन यी सबै अभावको बिचमा यहाँसम्म आइपुग्यो। भनेपछि स्थानीय सरकारको आवास जनप्रतिनिधिले गर्न पाएका छैन। हामीले चाहिँ गर्न पाएका अलिअलि हामीलाई चाहिँ के भएको छ भनेदेखि चाहिँ अब लिखित रूपमा संविधानले दिएको स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार हेर्दाखेरि चाहिँ हामी चाहिँ आत्मनिर्भर छौँ, हामी सम्पन्न छौँ। तर सबै कुरा चाहिँ अहिले हामीसँग चाहिँ मैले अघि भने स्रोत साधन जनशक्तिको अभावको कारणले गर्दाखेरि र अनुभवको पनि अभाव भनौँ न, यी कारणले गर्दाखेरि परनिर्भर हुनुपर्ने अवस्था छ। जसले जतिसुकै चाहिँ ठुलो कुरा गरे पनि यथार्थ चाहिँ यो हो भन्ने। तपाईँहरूले त जनता सामु त एउटा प्रतिबद्ध जनाउनु भएको थियो नि त, हो हामी तपाईँहरूको सेवा गर्छौँ भनेर। गर्नुभयो त सेवा? के भयो? जसरी एउटा आमाले आफ्नो परिवार सञ्चालन गर्ने क्रममा छोराछोरीलाई पालन पोषण उचित शिक्षा दीक्षा दिने क्रममा भोको नाङ्गो तिर्खा जति सहेर कष्ट सहेर आफ्नो छोराछोरीको लागि बाँच्छिन्, हामीलाई पनि त्यही अवस्था छ। यी विभिन्न खाले समस्या त छ। हामीले हिजो अघि तपाईँले प्रारम्भमा भन्नुभए चाहिँ निर्वाचनमा उम्मेदै गर्दाखेरि एक खालको सार्वजनिक प्रतिबद्धता पनि जाहेर गरेका थियौँ, घर दैलोमा गएर हामीले आफ्नो कुरा पनि राखेका थियौँ भने त्यो कुरालाई कार्यान्वयन गर्नु त हाम्रो चाहिँ कर्तव्य हो। त्योबाट विमुख हुन त मिल्दैन। भने सबै खाले समस्याहरू खेपेर सहेर भए पनि जनताको बिचमा गएर खाएको कसम र प्रतिबद्धता पुरा गरेकै छौँ। र मलाई लाग्छ हामीले त्यो आवाज कहिलेकाहीँ नगरे पनि नागरिक स्तरमा चाहिँ सङ्घीयता आएको, सिंहदरबारको अधिकार गाउँमा आएको चाहिँ आवाज उहाँहरूले गर्नुभएको छ। वास्तवमा जनप्रतिनिधि भन्ने चाहिँ के रहेछ? यो तपाईँले बुझेको चाहिँ जनप्रतिनिधि भनेको चाहिँ छोटो अर्थमा भन्दाखेरि नागरिकको सुख र दुःखको साथी हो। सारथी, सुख र दुःखको सारथी हो। हामी चाहिँ नागरिकले खेपिरहेको दुःख कष्टलाई समाधान गर्नको लागि एउटा अभियानमा होमिएका अभियन्ता हौँ। सामाजिक अभियन्ता भन्न छोटो अर्थमा मैले भने समुदायको अभियन्ता। राजनीतिक परिभाषा मैले गरिनँ, सामाजिक हिसाबले भन्दाखेरि अग्रणी व्यक्तित्व होइन। त्यो भूमिकामा आफूलाई राख्दाखेरि काम गर्न सके जस्तो लाग्छ तपाईँलाई? म सन्तुष्ट छु। खुसी हुनुहुन्छ? मैले भने मसँग भएको स्रोत साधन र जनशक्तिको अधिकतम परिचालन गरेर नागरिकलाई सेवा दिने, सर्भिस डेलिभरी गर्ने कुरामा म चुकेको छुइनँ भन्ने हिसाबले चाहिँ म आफै आत्मसन्तुष्ट चाहिँ छु। तपाईँले त्रिधार्मिक तपोभूमि हलेसी भनेर स्लोगन पनि बनाएका छौँ। यो सोच चाहिँ कसरी निर्माण भयो? खास गरिकन यो हाम्रो हलेसी तुवासो नगरपालिका धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण नगरपालिका हो। र त्यति मात्रै नभएर 3वटा धर्मको सङ्गम स्थल पनि हो। यहाँ चाहिँ हिन्दू, किराँत, बुद्धिस्टले आफ्नो धर्म परम्परा संस्कृति अनुसार एउटै गुफालाई, एउटै शिलालाई मान्ने पुज्ने गर्छ। बिरलै होला संसारमा यस्तो ठाउँ। यहाँ उच्च धार्मिक सहिष्णुता भएको ठाउँ भएको कारणले विशेष गरी बसोबास त राई जातिको अलिअलि बाहुल्यता राई जातिको अरू मिश्रित छन्। मिश्रित बसोबास छ त्यसो भए। अब अहिले त धार्मिक पर्यटकीय क्षेत्र भएको स्थानीय तह आइसके पछाडि हामीले चाहिँ मन्दिरको व्यवस्थापन प्रचार प्रसारमा जोड दिएका छौँ। त्यति मात्रै नभएर हलेसी मन्दिरसँग जोडिएका धार्मिक सांस्कृतिक क्षेत्र र समग्र नगरपालिकाको बृहत गृहयोजना निर्माण गरेर अगाडि बढिरहेको छौँ। त्यसो हुँदाखेरि यो चाहिँ सहरीकरणको रूप पनि लिँदैछ। त्यस पछाडि त बसोबास त एउटै कम्युनिटीको छैन, मिश्रित नै बसोबास हुन्छ। यो जुन यहाँले भन्नुभएको थियो नि ऐतिहासिक धार्मिक सांस्कृतिक रूपले प्रख्यात ठाउँ हो, यसको लागि प्रचार प्रसार गर्नको लागि चाहिँ पूर्वाधार पनि तयार गर्नुपर्ने होला नि त। स्लोगन अनुसार काम भए त भइरहेको छ। त्रिधार्मिक तपोभूमि हलेसी भनेर चाहिँ हामीले यसलाई स्लोगन बनायौँ। यो हाम्रो कन्सेप्ट हो। यसलाई पुरा गर्नको लक्ष्य चाहिँ के हो खास? म भन्दैछु, यो गर्नको लागि चाहिँ हामीले
तीनवटा धर्मको साथ धार्मिक सद्भाव र सहिष्णुतालाई जोगाउने सबैभन्दा महत्त्वपूर्ण कुरा आज के छ भने कतिपय ठाउँहरूमा धर्मको नाममा भूगोल क्षेत्र लिङ्ग पहिचानका नाममा चाहिँ मारकाट लडाइँ झगडा भएको तपाईँ हामीले देखिरहेको छौँ बुझिरहेको छौँ। त्यो हुनाले गर्दाखेरि यो हलेसी एउटा यस्तो विशिष्ट गुण भएको ठाउँ हो जहाँ चाहिँ अघि पनि मैले भने धार्मिक उच्च सहिष्णुता र सद्भाव भएको ठाउँ छ। त्यसले गर्दाखेरि हामीले यस ठाउँलाई चाहिँ यो धार्मिक सद्भाव सहिष्णुतालाई जोगाउँदै धार्मिक सद्भावलाई कायम गर्दै हलेसीको बृहत्तर विकास गर्ने उद्देश्यले बृहत गुरु योजना निर्माण गरिरहेको छौँ। यहाँ म नगरपालिकामा नगर प्रमुख भएर आइसके पछाडि आउनुभन्दा अगाडि पनि म सामाजिक सेवामै समर्पित थिएँ। त्यस पछाडि यहाँ आइसके पछाडि म के निष्कर्ष सबैभन्दा पहिले के निष्कर्षमा पुगेँ भने हामीले सोचे जति ढङ्गले विकास गर्न नसक्नुको कारण हाम्रो उन्नति प्रगति हुन नसक्नुपर्ने कारणहरू के हो त भनेर त्यसका बारेमा अध्ययन विश्लेषण गर्दै जाँदाखेरि म एउटा निष्कर्षमा पुगेँ। त्यो निष्कर्ष के थियो भने अस्वस्थ राजनीतिक प्रतिस्पर्धा, एकले अर्काको अस्तित्व नस्वीकार्नु। यसै कारणले गर्दाखेरि मेरो नगरपालिका मात्रै होइन मेरो देश पछि परिरहेको छ। त्यस कारणले गर्दाखेरि म जनप्रतिनिधि रूपमा निर्वाचित भएर आइसके पछाडि म कुनै दल विशेषको प्रतिनिधि होइन, म नगरपालिकाको आम नागरिकको प्रतिनिधि हो। त्यसो भएको हुनाले गर्दाखेरि मैले त्यही खालको व्यवहार गर्नुपर्छ, मैले त्यही खालको विचार प्रदान गर्नुपर्छ, मैले त्यही हिसाबले नगरपालिकाको असङ्गठित विचारहरूलाई पनि सङ्गठित बनाएर नेतृत्व गर्नुपर्छ भन्ने निष्कर्षमा पुगिसके पछाडि मैले दोस्रो कुरा के थियो भने अहिले हामी चाहिँ नेपालको इतिहासमै पहिलोपटक सङ्घीयता कार्यान्वयनको विशिष्ट अभ्यास गरिरहेको छ। यहाँ तीनवटा सरकारहरू अस्तित्वमा छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तिनै तहको चाहिँ सहकार्य समन्वय र सहअस्तित्वमा मात्रै सङ्घीयता सफल हुन्छ भन्ने हामी सबैको बुझाइ छ। त्यो भयो भने मात्रै हामीले सोचेको हामीले खोजेको विकास समृद्धि परिवर्तन र सुशासन कायम हुन्छ भन्ने छ। त्यो त्यो गर्न सकियो भने मात्रै मैले सोचेको नगरपालिका आम नागरिकको सामु मैले जुन किसिमको कसम खाएको थिएँ त्यो पुरा हुन्छ भनेर मैले चाहिँ तीनैवटा सरकारलाई जोडेर खास गरिकन राजनीतिक हिसाबले भन्ने हो भने म नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर, त्यहाँ सँगै सांसद चाहिँ नेकपाबाट निर्वाचित हुनुहुन्छ, प्रदेशमा पनि नेकपाबाट निर्वाचित हुनुहुन्छ। मैले के गरेँ भनेदेखि तिनै तहको सरकार र तिनै तहका सरकारका प्रतिनिधि र तिनै तहका चाहिँ सरकार र जनप्रतिनिधि जोड्ने हिसाबले चाहिँ एउटा कन्सेप्ट अगाडि सारे हलेसी बृहत गुरु योजना समिति निर्माण गर्ने। त्यसका लागि सङ्घीय सांसदको नेतृत्वमा बृहत गुरु योजना समिति निर्माण गर्ने विचारको हिसाबले जेसुकै होस् हैन, विकासको हिसाबले। अब त्यो भएपछि के हुन्छ भने तिनैवटा सरकारको बिचमा चाहिँ प्रतिनिधिमूलक व्यवस्था भयो। त्यहाँ तिनै तहको सरकारमा चाहिँ त्यहाँका चाहिँ राम्रा नराम्रा बारेमा चाहिँ त्यहाँ पुग्ने भयो। हाम्रो विकासका बारेमा हामी छलफल गर्छौँ, त्यहाँको समृद्धिका बारेमा हाम्रो चाहिँ जुन किसिमको अवधारणा हुन्छ त्यो त्यहाँ पुगेपछि तिनै तहको सरकारको सहयोग र समन्वयमा हलेसी बनाउन सकिन्छ भनेर मैले नै नेकपाबाट निर्वाचित सांसद चाहिँ विशाल भट्टराईलाई गुरु योजनाको संयोजक बनिदिन प्रस्ताव गरेँ। यो गर्दै गर्दाखेरि दृश्य अदृश्यबाट पार्टीबाट मैले धेरै आलोचनाहरू खेप्नु पर्यो, किनभने हाम्रो संस्कार थियो छ होइन, तपाईँ काङ्ग्रेस पार्टीबाट निर्वाचित हुने अनि गुरु योजना समिति निर्माण गर्ने अनि नेकपाबाट निर्वाचित सांसदलाई चाहिँ यसको अगुवाई गर्ने हामीमा चाहिँ थिएन। हामीमा पनि त सांसद, हाम्रो पार्टीमा पनि त सांसद हुनुहुन्थ्यो, पूर्व मन्त्रीहरू हुनुहुन्थ्यो, हाम्रो पार्टीका पनि त नेताहरू हुनुहुन्थ्यो, किन यो बनाइएन भनेर उहाँले क्वेसन गर्दै गर्दाखेरि मैले तीन तहको सन्तुलनलाई कायम गर्नुपर्ने थियो। र मैले अघि पनि भने राजनीतिक आस्थाको घेराभन्दा माथि उठ्यो भने मात्रै आम नागरिकले खोजेको सपना पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो घेरा नागेर मैले चाहिँ उहाँको संयोजकतामा पूर्व माननीयहरू, पूर्व मन्त्रीहरू, बहाल माननीय रहनुभएका चाहिँ सङ्घ प्रदेशका माननीयहरू सबैको एउटा र त्यति मात्रै नभएर विषय विज्ञहरू समेत राखेर। अर्को हाम्रो एउटा कमजोरीको पक्ष के रहेछ भनेदेखि हामी चाहिँ जनप्रतिनिधि हामी आफैले विकास निर्माणको कन्सेप्ट सपना पनि हामी आफै देख्ने, त्यसको इन्जिनियर पनि हामी आफै हुने, ठेकदार पनि हामी आफै हुने। त्यो भएको कारणले गर्दाखेरि पनि दिगो विकासहरू हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि सपना मेरो हो, कन्सेप्ट मेरो हो, तर मेरो कन्सेप्टलाई प्राविधिक रूप दिनको लागि त प्राविधिक मान्छे त चाहियो, दक्ष जनशक्ति चाहियो, विषय विज्ञहरू चाहियो। त्यस कारणले गर्दाखेरि हामीले तिनैवटा धर्मसँग सम्बन्धित विषय विज्ञहरूलाई पनि राख्यौँ,
पुरातत्वविदलाई पनि राख्यौँ, वातावरणविदलाई पनि राख्यौँ र आवश्यक सम्पूर्ण विज्ञहरूलाई राखेर एउटा चाहिँ मास्टर प्लानको एउटा टिम बनायौँ। टिम बनाइसकेपछि त्यो टिमले हामीले काम गऱ्यौँ। काम गर्ने क्रममा चाहिँ हामीले स्थलगत यहाँ काठमाडौँमा मात्रै होइन, काठमाडौँमा पनि विभिन्न विषय विज्ञहरूको अनुकूलतामा यहाँ पनि बस्यौँ। विभिन्न ठाउँमा विभिन्न किसिमका व्यक्तित्वहरूबाट सुझाव सङ्कलनहरू पनि गऱ्यौँ। त्यसपछि स्थलगत हाम्रो नगरपालिकामा हलेसी लगायत यस्ता धार्मिक र चाहिँ पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू अरू पनि छन्, जस्तो तुवाचुङ जयजुङ छ, जहाँ किराँतीहरूको आदिम र उद्गम थलो सारा चाहिँ 10 लाखभन्दा धेरै किराँतीहरू आज त्यो कुरामा चाहिँ हाम्रो उत्पत्ति नै यहीँबाट भएको हो, जहाँबाट चाहिँ कृषि युगको सुरुवात र औद्योगिक युगको सुरुवात यहाँबाट भएको भन्ने कुरामा एकमत छन्। त्यस्तो पुण्यभूमि छ, त्यो ठाउँहरूको पनि हामीले स्थलगत अनुगमन गऱ्यौँ। सँगसँगै विभिन्न चाहिँ गढीहरू छन्, ती गढीहरूको पनि स्थलगत भ्रमण गरेर हामीले एउटा गुरु योजना निर्माण गर्दैछौँ। र गुरु योजना निर्माणमा हामीले करिब त्यो समितिबाट साझा धारणा बनिसकेकाहरू चाहिँ कार्यान्वयनको चरणमा पनि छ। र त्यो अन्तर्गत रहेर जस्तो हामीले चाहिँ सबैभन्दा पहिले हलेसीमा हामी जानुभन्दा अगाडि अलिअलि अस्तव्यस्त थियो, त्यहाँको चाहिँ भेटीघाटीहरू आय आम्दानीहरू पारदर्शी थिएन, व्यवस्थित थिएन। हामी गइसकेपछि त्यसलाई चाहिँ सङ्कलन हजुर त्यो चाहिँ भेटी सङ्कलनलाई पारदर्शी गरेका छौँ। त्यो भेटीलाई व्यवस्थापन गर्ने, विकास खर्च गर्ने, सबभन्दा पहिले त हामी जाँदा त खास गरिकन खातामा पैसा जम्मा गर्ने व्यवस्था पनि थिएन। अनि त्यो ढङ्गले चाहिँ हामीले त्यसलाई पारदर्शी र व्यवस्थित गर्दै गइरहेको छौँ। र गुरु योजनाको टिमले समग्र हलेसी तुवाचुङ नगरपालिकाको धार्मिक, पर्यटकीय, सांस्कृतिक क्षेत्रको मात्रै नभएर अन्य कृषि, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, सामाजिक विकास निर्माणलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले निर्वाचनमा उम्मेदै गर्दाखेरि अगाडि सारेको हाम्रो चाहिँ घोषणा भनौँ न होइन, यो प्रतिबद्धता पत्र, त्यसको आधारमा हामीले चाहिँ गुरु योजनाको काम गरिरहेको छौँ र अहिले धेरै कामहरू कार्यान्वयनको चरणमा रहेको छ। तर त्यहाँको मुख्य समस्याको रूपमा देखा परेको भने खानेपानी नै हो, के छ त्यो विषयमा चर्चा गरौँ न। के छ खानेपानीको समस्या? अहिले पनि विकराल नै समस्या छ। अब यो कस्तो चाहिँ प्राकृतिक र भूबनोटको कारणले गर्दाखेरि पनि खानेपानीको समस्या चाहिँ अब नगरपालिकाको सम्भवतः सबै वडा सुनकोशी र दुधकोशीले फेरो मारेको छ। एक प्रकारले हेर्ने टापु जस्तो छ नगरपालिका, तर भौगोलिक नदीको बिचमा छ। तर भौगोलिक विकटता बनौटको कारणले गर्दाखेरि होला सुक्खा क्षेत्र छ, कोशीमा पानी बगिरहेको छ। हामी माथिबाट चाहिँ रमित हेरेर प्यास मेट्नुपर्ने अवस्थामा छौँ होइन। औसत पानी पनि अत्यन्त कम पर्छ। त्यो भएको कारणले त्यो खानेपानीलाई समाधान गर्नको लागि मुहानहरू हामीसँग साना साना मुहानहरू छन्, त्यसले चाहिँ 10 घर 20 घरलाई चाहिँ सम्बोधन गर्छ। अब त्यो पनि 5% जति चाहिँ जनसङ्ख्या खानेपानी त्यो स्थानीय मुहानबाट लाभान्वित हुनुहुन्छ, बाँकी चाहिँ समस्यै छ। हामी कोशीहरूबाट हामी व्यवस्थापन गर्न सक्दैनौँ, गर्दैछौँ। अब यो आयोजन अलि ढिलो चाहिँ भइरहेको छ। जस्तो 70 सालमा स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँकै नेतृत्वमा को सरकारले चाहिँ हलेसीलाई सुक्खा क्षेत्र घोषणा गरिकन हलेसी तुवाचुङ नगरपालिकाको साबिकको 7 वटा गाउँ विकास समितिमा चाहिँ सुक्खा क्षेत्र घोषणा गरेर खानेपानी वितरण गर्ने भनेर आयोजना छाड्नुभयो। त्यसको संयोजकको रूपमा बसेर मैले नि सहजीकरण गरेँ। अब अहिले हामीसँग चाहिँ दुधकोशीको पानी लिफ्टिङ प्रविधिबाट काभ्रे डाँडामा र भुम्जी डाँडामा पानी तानेर वितरण गर्ने भनेर चाहिँ त्यो आयोजना सञ्चालन भइरहेको छ। सम्भवतः त्यो ठेक्का लागेको हामी चुनावमा उम्मेदै गर्दाखेरि ठेक्का लागेको। अब यो चाहिँ लामो भइराखेको छ। अब खास चाहिँ जुन ठेक्का सम्झौता चाहिँ समय अवधि चाहिँ सकिसकेको छ। पानी खान नपाएर मर्ने भयो नि त जनता, मेन कुरा त त्यो भयो नि त। पानी त दैनिक जीवनमा उपभोग हुने कुरा, पानी त कुनै प्राणी पनि बाँच्न सक्दैन। अब कल्पनाभन्दा बाहिरको कुरा, पानी बिनाको कुनै पनि जीवन छैन नि, सम्भवै छैन नि। त्यसैले गर्दा ठेक्का पनि लागिसकेको र ठेक्का सम्झौताको समय अवधि सम्पन्न गर्ने समय अवधि पनि गयो असारबाट समाप्त भइसकेको छ। तर अब यो तपाईँ हामी सबैले, व्यक्तिले, संस्थाले, सरकारले चाहिँ यो बेलामा कोभिडको कारणले गर्दाखेरि धेरै चाहिँ कोभिडसँग जुझ्नुपर्ने भएको कारणले गर्दाखेरि कोभिडको कारणले समयमै काम गर्न सकिएन भन्ने ठेकदारहरूको रिपोर्ट छ। तर पनि अहिलेसम्म मैले अहिलेसम्मको चाहिँ प्रगति रिपोर्ट के छ लिएर आउनुहोस् भनिसके पछाडि करिब 91%
काम चाहिँ सम्पन्न भइसकेको छ भने 7वटा गाउँ साबिकको गाउँ विकास समिति अहिले साबिकको गाउँ विकास समिति र अहिलेको 7वटा वडामा चाहिँ करिब 91% यो सुक्खा क्षेत्र अन्तर्गत कोसीको पानी लिफ्टिङ गरेर वितरण गर्ने काम 91% काम सम्पन्न भइसकेको छ। सहज किसिमको चाहिँ अवस्था बन्यो, फेरि पनि मुलुकमा लकडाउन भएन, निर्बाध ढङ्गले चाहिँ पूर्वाधारको कामहरू सञ्चालन गर्न पाइयो भने करिब अब 4 महिनामा पानी वितरण गर्ने हाम्रो लक्ष्य छ। त्यो पानीको हाकार 4 महिना पछाडि सहज ढङ्गले काम गर्ने वातावरण निर्माण भयो भने मुलुकमा फेरि लकडाउन भएन, निर्माण सामग्रीहरू सहज ढङ्गले ओसार पसारमा चाहिँ समस्या भएन अनि कामदारहरूलाई चाहिँ अब लकडाउनमा राख्न परेन, निर्बाध रूपमा काम गर्ने वातावरण बन्यो भने 4 महिनाभित्रमा चाहिँ पानी वितरण गर्ने गरी ठेकदार कम्पनीले काम गरिरहेको छ। मैले आफ्नो तर्फबाट पनि त्यही निर्देशन दिएको छु। खास गरिकन यो खानेपानी विभागबाट हेर्छ, यो ठुलो चाहिँ सङ्घीय आयोजना भएको हुनाले गर्दाखेरि यस खासमा नगरपालिकाको यसमा केही हात हुँदैन। हात हुँदैन भने हामी चुप लाएर बसिरहेको छैनौँ। मैले अघि भने संयोजक पनि म हामीले नियमित अनुगमन यसलाई चाहिँ समयमै यो खानेपानी वितरण गरिकन नागरिकहरूलाई पुर्याउनको लागि मैले कुनै पनि मेरो तर्फबाट कसुर बाँकी रहेको छैन। मैले बेला बेलामा चाहिँ यहाँबाट हेर्न खानेपानीको जुन आयोजना ढिलासुस्ती हुन थालिसके पछाडि मैले विभागलाई भने, ठेकदारलाई भने, स्थानीय जिल्ला प्रशासनलाई मैले भने, त्यहाँबाट पनि धेरै चाहिँ प्रेसर गर्दाखेरि पनि कामले गति लिन नथालेपछि म आफै यो चाहिँ मिडियाको साथीहरू लिएर गएर अनि चाहिँ अनुगमन गरेर गुणस्तरको अनुगमन ढिलासुस्तीका बारेमा गरिसके पछाडि त्यति गरिसकेपछि मात्रै सङ्घीय सरकारका चाहिँ खानेपानी मन्त्रालयको ध्यान त्यहाँ गइसके पछाडि सचिवज्यू स्वयं गत वर्ष स्थलगत अनुगमन आउनुभएको थियो। मैले सरकारवाला म आफैले मिटिङको आयोजना गरेका थिएँ। सम्बन्धित आयोजना प्रमुख, सचिवज्यू, डिभिजन के अरे यो आयोजना प्रमुखदेखि लिएर विभाग प्रमुख अनि निर्माण व्यवसायहरू सबै र स्थानीय सरकारवालाहरू बसेर हामीले छलफल गरेका थियौँ र उहाँहरूले कमिटमेन्ट पनि गर्नुभएको थियो। अब दुर्भाग्य, हामी सबैको दुर्भाग्य, कोभिडको कारणले गर्दाखेरि जुन मैले वर्क सेड्युलले मागेँ, ल वर्क सेड्युल मलाई दिनुपर्छ, अब म यो वर्क सेड्युललाई फलो गर्छु, यो अनुसारको चाहिँ काम हुनुपर्छ भनेर मैले उहाँले वर्क सेड्युल दिनुभयो। अब त्यो अनुसार काम गर्ने तयारी गर्दा नगर्दै 4 महिनाभित्रमा चाहिँ त्यहाँका नागरिकले पिउने पानी पाउनुहुन्छ। अब यो मुलुकले लकडाउन बिहोर्न परेन भने यो बाँकी रहेको दोस्रो 4वटा वडा छ हेर्नुहोस्, त्यो सुक्खा क्षेत्रमा समावेश नभएको वडा, त्यसलाई पनि करिब यो सुक्खा क्षेत्र अन्तर्गत नै रहने गरी खानेपानी मन्त्रालय र विभागबाट सम्बोधन भइसकेको छ। त्यहाँ सर्वेको काम भइरहेको छ। अब त्यसपछि त्यहाँको जुन सुन्तला पकड क्षेत्रको तरकारीको कुराहरू पनि छ, बदामको कुरा छ, कृषिको अवस्था चाहिँ के छ? खास गरिकन सन्तोषजनक अवस्था चाहिँ छैन। यो चाहिँ कस्तो हो भने आत्मसन्तुष्टिको लागि मात्रै, व्यावसायिक रूपमा गर्न सकिने अवस्था छैन। आत्मनिर्भरको लागि त्यो के रे यो चाहिँ व्यावसायिक रूपमा निर्वाहमुखी मात्रै। किन मैले यो भनिरहेको छु भने अहिले तपाईँ र मैले 2-5 मिनट त सुक्खा क्षेत्रको बारेमा बहस गरेँ भने खानेपानीकै लागि यत्रो हाहाकार छ, खानेपानीकै लागि हाम्रो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण एउटा दिनको महत्त्वपूर्ण समय खानेपानीमा खर्च गर्नु परेको छ, त्यो पनि स्रोत छैन भने यस्तो अवस्थामा कृषि पेसालाई वैज्ञानिक आधुनिक र व्यवसाय गर्न सक्ने सम्भावना त सिँचाइको अभाव हुन्छ, पानीको मुहान छैन, त्यो भएको कारणले समस्या छ। तर पनि हामी कहाँ भएको स्रोत साधनलाई अधिकतम प्रयोग गर्ने, परिचालन गर्ने, जसका निम्ति नगरपालिकाले पकेट क्षेत्र घोषणा गरेर अब दुर्भाग्य हाम्रो हेर्नुहोस् खानेपानीको अभाव छ, पानीको अभावको कारणले गर्दाखेरि सुन्तला पकेट क्षेत्र भनेर घोषणा गरेको छौँ अनि आकाशे पानी सङ्कलन गर्नको लागि हिलटेकहरू वितरण गर्नुपर्ने छ। खाल्डो पोखरीहरू चाहिँ आकाशे पानी सङ्कलनको लागि खाल्डो पोखरीहरू चाहिँ बनाउन नगरपालिकाले मद्दत गर्न परेको छ र यो ढङ्गले हामीसँग भएको स्रोत साधन र जनशक्तिलाई अधिकतम परिचालन गरेर काहीँ हामीले चाहिँ सुन्तला पकेट क्षेत्र, काहीँ बदाम पकेट क्षेत्र, काहीँ तरकारी पकेट क्षेत्र घोषणा गरेर हामीले सहयोग गर्दै आइरहेको छौँ। अब अहिले के छ भनेदेखि चाहिँ विगत वर्षहरूको तुलनामा कृषि पेसाप्रति मान्छेको आकर्षण बढेको छ, गर्दाखेरि हुने रहेछ। सही चाहिँ अब आफूलाई खानको लागि बजारबाट किन्न परेन, आफ्नै बारीमा अर्गानिक तरकारी हैन खानेकुराहरु पाइयो भन्ने छ। त्यसमा चाहिँ निर्वाहमुखी भए पनि त अब अरूबाट खर्च गरेर किन्न बचेको छ, स्वास्थ्यको दृष्टिले राम्रो भयो। यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको।
विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म छु सचिता, मेरो साथमा हुनुहुन्छ इवन राई। उहाँले चाहिँ तुवाचुङ नगरपालिका खोटाङका नगर प्रमुख हुनुहुन्छ। यसलाई फेरि पनि स्वागत छ। अब यो पानीको मुहान हामीले खोजेर बनाउन सक्छौँ कि सक्दैनौँ, के छ? पानी त सबै कुरा, कृषि, खेती, व्यापार, व्यवसाय सबैको लागि चाहिने भयो। हामीसँग एक मात्र विकल्प भनेको कोसीको पानी लिफ्टिङ गरेर त्यति मात्रै हो। अहिले त हामीले कोसी करिडोरहरूमा चाहिँ लिफ्टिङ प्रविधिबाट कृषि गर्ने भनेर पनि हामीले योजनाहरू सुरु गरिसकेका छौँ। पाइलट प्रोजेक्टका रूपमा केही कामहरू पनि सुरु गरिसकेका छौँ र अब तटीय क्षेत्रहरूमा पनि विद्युतको हाई टेन्सन विस्तार गर्ने काम पनि गरिरहेको छौँ। अब हामीसँग दुईवटा विकल्प छ। एउटा चाहिँ पर्यटन व्यवसाय, अर्को चाहिँ कृषि व्यवसाय भएको कारणले सम्भावना कृषि र पर्यटन दुवै हो। त्यसो हुनाले गर्दाखेरि अब विकल्प नभएर अब यस्तो कोसीको पानी लिफ्टिङ गरेर विद्युत महसुल तिरेर व्यावसायिक रूपमा गर्न त गाह्रै छ। तर पनि नहुनु मामा भन्दा काना मामा निको भन्छन् नि। त्यहाँको जनशक्तिलाई त आश्रित गराउन सकिन्छ। अब जस्तो गत वर्ष हामीले यति ठुलो खडेरीको सामना गऱ्यौँ, हामीले हालेको बिउसम्म फर्केर आयो। त्यस्तो अवस्था आइसके पछाडि अन्य नगरपालिका र हाम्रो नगरपालिकामा धेरै फरक छ। म भन्दैछु हामी आधारभूत आवश्यकताका निम्ति सङ्घर्ष गर्नु परेको छ। हाम्रो नगरपालिका एकदमै अन्य नगरपालिकाहरू आधारभूत आवश्यकताबाट माथि उठ्यो। उनीहरू गुणस्तरीय शिक्षा, स्वास्थ्य, उच्च क्वालिटीको प्रविधितिर उनीहरू लगाउन थालेका छन् भने हाम्रो समस्या, हाम्रो अधिकांश बजेट, हाम्रो जनशक्ति, हाम्रो सोच शक्तिहरू चाहिँ कृषकहरूलाई उहाँहरूको चाहिँ जुन समस्या छ सुक्खा खडेरीका कारणले भोकमारी अवस्था सिर्जना हुनेबाट जोगाउने कसरी भन्नेतिर जान परेको छ। गत वर्ष चाहिँ सुक्खा खडेरीका कारणले बिउसम्म फर्किएन। तपाईँ कल्पना गर्नुहुन्छ नगरपालिकाले बिउ खरिद गरेर हामीले वितरण गर्न पर्यो, बिउ अनुदान दिन पर्यो। सुक्खा खडेरी, त्यस पछाडि फौजी किराको आतङ्क, बिउसम्म फर्किने अवस्था नभइसके पछाडि नगरपालिकाले बिउ खरिद गरेर अनि विषादीहरू खरिद गरेर वितरण गऱ्यौँ। र गत वर्ष चाहिँ हामीले हेल्भिटासको सहयोगमा कारितास नेपालको सहजीकरण नगरपालिकाको समन्वयमा चाहिँ 4400 घरधुरीलाई हामीले उहाँहरूको इच्छाअनुसार हिल ट्याङ्क, प्लास्टिक टनेल अनि कृषिका बिउ बिजन, विषादी, कृषि सामग्रीहरू वितरण गर्दै आइरहेको छौँ। र यो पटक पनि हामीले चाहिँ कृषिलाई नै केन्द्रित गरेर कार्यक्रम बजेटहरू लिएर आएका छौँ। किनभनेदेखि अब यो कस्तो हुँदो रहेछ भनेदेखि 2 वर्ष अगाडि र 2 वर्ष पछाडिको माग र मुद्दा फरक हुँदो रहेछ। हामी सुरुमा जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसके पछाडि सबैको माग मुद्दा एउटै हुन्थ्यो। त्यो भनेको चाहिँ हामीलाई सडक चाहियो, विद्युत चाहियो भनेर भन्नुहुन्थ्यो। अब सडक र विद्युतको काम हामीले करिब सम्पन्न गरिसक्यौँ। ग्रामीण गाउँ बस्ती छ। अब यहाँको जस्तो चाहिँ अब यहाँ पनि त अब त्यस्तो सबै ठाउँ पिच बाटो त म देख्दिनँ भने ग्रामीण बाटै सही हामीले सबै ठाउँमा बाटोहरू विस्तार गरिसकेका छौँ भने अब हाम्रो ध्यान र हाम्रो नागरिकहरूको माग मुद्दा चाहिँ कृषि पेसालाई व्यावसायिक र आधुनिक गर्दै आत्मनिर्भर बन्ने र हलेसी छ हामीसँग, महादेव छ, तुवाचुङ छ, पद्मसम्भवले चाहिँ त्यहाँ अमरत्व प्राप्त गरेको भनेर बुद्धिस्टहरूले पनि त्यत्तिकै चाहिँ मान्नुहुन्छ। ती ठाउँहरू छ। हामीले स्वदेशी विदेशी पर्यटक ल्याउन सक्छौँ नि हलेसी महादेवमा त। वार्षिक 5 लाख त सामान्य अवस्था हुँदाखेरि वार्षिक 5 लाख पर्यटक आउनुहुन्छ देशी विदेशी गरेर। आर्थिक रूपमा त केही न केही टेवा पुगेको छ नि त। आर्थिक रूपमा केही न केही टेवा त्यहाँको चाहिँ पर्यटन व्यवसाय गरेर पनि अहिले त 200 भन्दा धेरै ठुला होटलहरू सञ्चालनमा आइसकेको छ। त्यो भएको छ होइन। जस्तो कि यहाँले सडकको कामहरूमा केही सुधार भएको छ, विकास भएको छ भन्नुभयो, खानेपानीको गरिरहनु भएको छ भन्ने कुरा गर्नुभयो, कृषि र पर्यटनमा पनि राम्रै छ भन्नुभयो। रोजगारको कुरा गरौँ न, त्यहाँका मानिसहरू चाहिँ के गर्छन् खासमा? हाम्रो चाहिँ कृषि पेसामै निर्भर अनि केही चाहिँ पर्यटन होटल व्यवसायमा पनि निर्भर हुनुहुन्छ। बाँकी चाहिँ अब हामी के चाहन्छौँ भनेदेखि युवा उद्यमी भन्ने कार्यक्रम लिएर आएका छौँ। त्यसो हुनाले गर्दाखेरि कोही युवाहरू उद्यम गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले चाहिँ विभिन्न अनुदानहरू
आर्थिक अनुदान जस्तो युवा उद्यमी तरकारी खेती गर्ने कि पशुपालन गर्ने कि विभिन्न चाहिँ सिपमूलक कार्यक्रमहरू चाहिँ क्षमता विकास सम्बन्धी काम सिकेर व्यवसाय गर्ने कि त्यो अनुसारको चाहिँ हामीले सहयोग गर्दै आइरहेको छौँ। केही लाभान्वित हुनुभएको छ, समावेश हुनुहुन्छ। युवा उद्यमी त्यस्ता कुनै महिला उद्यमी त्यस्ता कार्यक्रमहरू महिला उद्यमीहरू छ जस्तो हामीले यही पटक चाहिँ हलेसी पर्यटकीय ठाउँ विभिन्न देशबाट देश विदेशका पर्यटकहरू आउनुहुन्छ। हलेसी आइसकेपछि के लिएर जाने, हलेसीको चिनो कोसेली भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो खोसेला भन्छ नि मकैको चाहिँ खोसेलाको पनि विभिन्न विशेष गरी चाहिँ सामग्रीहरू पिर्का महिलाहरूले बोक्ने लेडिज ह्यान्डब्याग हुन्छ नि, ह्यान्डब्याग अनि विभिन्न चाहिँ हाम्रो चाहिँ सामग्रीहरू कोठामा सजावटको लागि डेकोरेसनको लागि बनाउने सामग्रीहरू निर्माण गर्नको लागि हामीले 3 महिने तालिम पनि दियौँ। त्योबाट पनि हाम्रो चाहिँ केही मान्छेलाई रोजगारी सिर्जना गर्ने उद्देश्य राखेको छौँ। तर यी सबै गर्दै गर्दाखेरि अलिकता समस्या कहाँ रहेछ भनेदेखि म यो निष्कर्षमा पनि पुगेको छु। हामी एउटा समृद्ध नगर निर्माण गर्ने अभियानमा छौँ। यो समृद्ध नगर निर्माण गर्नको लागि जनप्रतिनिधि कर्मचारीको एकल प्रयासले मात्रै सम्भव हुँदैन। यो महाअभियान हो। महाअभियानमा सबै इमानपूर्वक होमिनुपर्छ, अभियानमा लाग्नुपर्छ। अनि मात्रै हामीले खोजेको समृद्धि, हामीले खोजेको परिवर्तन, हामीले खोजेको सुशासन कायम रहन्छ, प्राप्त हुन्छ। यहाँ चाहिँ कस्तो भइदियो भनेदेखि चाहिँ कतिपय ठाउँहरूमा आवश्यकता छ नगरपालिकाले सहयोग गर्ने, तर नागरिक र उपभोक्ताहरू चाहिँ त्यति अलिकति जिम्मेवार नभएको हैन, केही समयको लागि त मात्रै हुने त्यो टाइपले त्यो त्यस्तो देखिया छ। अब यहाँ चाहिँ के रहेछ भने हामी सबैले चाहिँ यो चाहिँ मेरो कर्तव्य हो भन्ने हिसाबले चाहिँ यो समाज निर्माण गर्नको लागि मलाई सम्पन्न बनाउनको लागि नगरपालिका वा संघीय प्रदेश सरकार लागिरहेको छ, त्यसमा म सम्पन्न हुनको लागि मेरो पनि भूमिका रहन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। गाउँघरमा एउटा त्यो चेतना त वृद्धि गर्नु पर्यो नि त। नगरपालिकाले पनि त अब हैन आफ्नो अपनत्व, आफ्नो अधिकार, काम, कर्तव्यको कुराहरू त हो। म भन्दैछु हामी त्यहाँ पनि गयौँ र अब गाउँघरमा भनाइ छ नि रोटी पाक्नको लागि बिट तातेर मात्रै हुँदैन, ताई नै तात्नु। एकदम हामी अहिले यसो हेर्छौँ विभिन्न लक्षित समुदायमा, खास गरिकन यसलाई गलत अर्थको रूपमा नलियोस्, हाम्रो चाहिँ लक्षित समुदायहरू छन् नि, ती लक्षित समुदायको जीवनस्तर सुधार गरिकन राज्यको मूल प्रभावमा ल्याउनको लागि देशी विदेशी सरकारी गैर सरकारी सङ्घ संस्थाहरू यति धेरै क्रियाशील छन्, तर उनीहरूको जीवनस्तर जहीँको तहीँ छ नि। यो समस्या त यथार्थ हो नि। त्यस कारणले गर्दा त्यहाँ कामै गरेन भनेर होइन, हामी काम गर्न चाहन्छौँ। विभिन्न चाहिँ सरकारी गैर संस्थाहरू एनजिओ आइएनजिओ काम गर्न चाहन्छ, तर अलिका माथिबाट हामीले तान्न खोज्दाखेरि तलबको मान्छे पनि बल गर्नु पर्दो रहेछ कि। त्यसो भयो भने फुत्त बिल माथि निस्किन्छ। हो त्यसो हुनाले गर्दाखेरि तपाईँले भन्नुभएको चाहिँ नागरिक तहमा चेतनाको स्तर पनि अभिवृद्धि गर्न जरुरी छ। त्यो काम पनि हामी गर्दैछौँ। त्यो पनि हो, त्यो पनि समस्या आइसकेपछि गाँसबासको अधिकारको कुरा हुन सक्छ। त्यसपछि अन्य पाटोमा शिक्षा स्वास्थ्यमा कसरी पहुँच पुर्याउने, त्यो नागरिक पनि एउटा चनाखो भएर त माग्नु पर्यो नि, खोज्नु पर्यो अधिकार भन्ने कुरा। तर खोज्ने अधिकार खोज्ने अनि अधिकारको सदुपयोग नगर्ने, कर्तव्यको लागि पनि दुरुपयोग गर्ने त्यो खालको प्रथा पनि छ। त्यो चिजले गर्दाखेरि पनि हामीले खोजेको जस्तो, हामीले चाहिँ चाहेको जस्तो सुशासन, समृद्धि, विकास निर्माण नभइरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि नागरिक पनि सचेत हुनुपर्छ। हजुर नागरिक त्यो कुरा चाहिँ बुझ्न जरुरी छ, त्यो चेतनाको स्तरमा चाहिँ। यदि होइन भनेदेखि सङ्घ प्रदेश स्थानीय तहले गर्ने लगानी त्यही गाउँमा त्यही समाजमा हो, त्यही समाजको मान्छेहरू नागरिक गैर जिम्मेवार भयो भने त हाम्रो लागि हो जे भइरहेको यो योजना र रणनीति सबै त्यहाँ राम्रो नियतले काम भइरहेको छ, त्यहाँ भ्रष्टाचार भइरहेको छ कि अनियमितता भइरहेको छ कि ठिक ढङ्गले काम भइरहेको छ कि भन्ने कुरामा त्यहाँ मोनिटरिङ गर्ने काम पनि उहाँहरूको हो नि। त्यसले उहाँहरूको पनि सक्रिय भूमिका चाहिन्छ, अनि मात्रै उहाँले खोजेको र मैले खोजेको समृद्ध नगरपालिका निर्माण गर्न सकिन्छ। कतिको चनाखो हुनुहुन्छ तपाईँको नगरवासीहरू? हामी अब यो निष्कर्षमा उस्तो भन्न, कमेन्ट गर्न, सुझाव दिन हैन आउनुहुन्छ कि अहिले आउनुहुन्छ। अब अहिले के छ भने यो
विज्ञान र प्रविधिको जमाना होइन हत्केलामा राखेर चाहिँ अमेरिकामा के भइरहेको छ हत्केलामा हेर्न सकिन्छ त्यसले गर्दाखेरि अहिले यो जुन द्रुत ढङ्गले प्रविधिको विकास भइरहेको छ त्योसँगै चेतनाको स्तर पनि वृद्धि भइरहेको छ राम्रो नराम्रो चाहिँ सुझाव फिडब्याकहरू त आइ नै रहन्छ तर पर्याप्त चाहिँ छैन भन्छ म त्यतिले पुग्दैन विकासको लागि समृद्धिको लागि त त्यतिले छैन त्यो पर्याप्त छैन सबै जुरुक्क उठ्नुपर्छ नागरिक तहबाटै उठ्नुपर्छ खबरदारी गर्नैपर्छ हामीबाट असल नियतले वा गलत नियतले पनि कमी कमजोरी भइरहेको हुनसक्छ त्यसमा चाहिँ हामीहरूलाई पनि सचेत गराउने हामीहरूलाई पनि चाहिँ द्वन्द्व जरिवाना कारबाही गर्ने खालको चाहिँ नागरिकहरूको चेतनाको स्तर हुनुपर्छ त्यो आँट गर्नुपर्छ नागरिक खबरदारी गर्नुपर्छ ऐन कानुन नियमहरू बनाउनु तपाईँले हामीले चाहिँ बनाएको छौँ केही ऐन कानुन कार्यविधिहरू निर्माण गरेका छौँ जस्तो चाहिँ अब शिक्षा ऐनहरू बनाएर हामीले चाहिँ शिक्षामा शैक्षिक गुणस्तर सुधार गर्ने अब जस्तो चाहिँ अहिले गाउँघर विशेष गरी चाहिँ ग्रामीण बस्तीहरूमा चाहिँ 2-3 कारणले बसाइसराईको दर उच्च छ यदि बसाइसराई चाहिँ उच्च हुने गाउँमा चाहिँ युवा जनशक्तिहरू होइन बौद्धिक जनशक्तिहरू चाहिँ उहरू सम्पत्तिहरू चाहिँ पलायन हुने हो भने गाउँमा विकास सम्भव छैन त्यसले गर्दाखेरि हामीले हेऱ्यौँ शिक्षा स्वास्थ्य रोजगार अन्य चाहिँ सुख सुविधाको लागि मान्छेहरू बसाइसराई गरी चाहिँ सहर सदरमुकामतिर जाने गरेको हामीले पाएका छौँ त्यस हुनाले गर्दाखेरि गुणस्तरीय शिक्षा गुणस्तरीय स्वास्थ्य र चाहिँ विकास निर्माण रोजगारहरू सिर्जना गर्न सकियो भने त्यो जनशक्तिलाई त्यहीँ होल्ड गर्न सकिन्छ र त्यो जनशक्तिको माध्यमबाट नगरपालिका निर्माण गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ शिक्षा क्षेत्रलाई पनि कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ नगरपालिकाले शिक्षा ऐन बनाएर चाहिँ शिक्षाको शैक्षिक सुधार गर्ने भनेर चाहिँ शैक्षिक सुधार वर्ष घोषणा गरेर अगाडि हामी बढ्दा नबढ्दै हाम्रो यो दुर्भाग्य भनौँ कोभिडको कारणले गर्दाखेरि आज सारा शैक्षिक संस्थाहरू चाहिँ बन्द रहेको अवस्था छ भनेपछि शिक्षामा पनि केही सुधार भएको छ शिक्षामा सबैको पहुँच हामीले चाहिँ त्यो गरिरहेको छौँ सबभन्दा ठुलो कुरो त के गर्यौँ भनेदेखि हामीले शिक्षामा सबै सरकारवालाहरूसँग बसेर छलफल गरेर शैक्षिक सुधार गर्नको लागि 22वटा बुँदामा छलफल गरेर 22 बुँदाको एउटा प्रतिबद्धता पत्र घोषणा गऱ्यौँ प्रतिबद्ध बनायौँ अनि त्यसलाई कार्यान्वयन गर्न त्यसैको आधारमा टेकेर प्रत्येक गाउँ गाउँमा जस्तो हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको आवास विकास निर्माण बाटो खनिदिएर बिजुली बालिदिएर मात्रै गराएका छैनौँ ऐन कानुन कार्यविधि निर्माण प्रक्रियामा पनि उहाँहरूको संलग्नता गराएको छौँ सहभागिता गराएको हामी गएको छौँ घर घरमा जस्तो शिक्षा ऐन निर्माण गर्ने सन्दर्भमा प्रत्येक माध्यमिक विद्यालयमा म गएको छु शिक्षाविदहरू लिएर गएको छु त्यहाँको अभिभावकलाई बोलाएको छु विव्यासलाई बोलाएको छु विद्यार्थीलाई बोलाएको छु ल हामी शिक्षा ऐन बनाउँदैछौँ संहिता भनेको यो किनभने हर कुरामा तपाईँको सहभागिता हुनुपर्छ भन्नुहोस् कस्तो खालको शिक्षा भयो भने कस्तो खालको चाहिँ शिक्षा ऐन भयो भने कस्तो खालको शिक्षाको व्यवस्था हामीले बनायौँ भने हाम्रा छोराछोरीहरूले गुणस्तरीय शिक्षा सिक्न सक्छन् भनेर उहाँहरूलाई सुझाव मागेर अनि उहाँहरूको सुझावको आधारमा शिक्षा ऐन बनाएको छ र यो कानुन कार्यविधिहरू निर्माण प्रक्रियामा पनि स्थानीय जनताको सहभागिता गराएको छ अब स्वास्थ्यको कुरा गरौँ अहिलेको जटिल समस्या भनेको स्वास्थ्य देखिएको छ हैन कोभिडको संक्रमण त छँदैछ के छ अवस्था स्वास्थ्य पनि हामीले अत्यन्तै यो चाहिँ संवेदनशील विषय भएको हुनाले गर्दाखेरि हामी पनि संवेदनशील नै छौँ प्रारम्भमा हामीले चाहिँ दूरदराजमा रहेको अहिले चाहिँ अघि पनि हामीले चाहिँ नागरिकको चेतनाको बारेमा पनि छलफल गऱ्यौँ कतिपय चेतनाको हिसाबले एउटा चाहिँ हाम्रो एक खालको विद्यमान समाजको व्यवस्थाको कारणले गर्दाखेरि आफ्नो शरीरमा भएको रोग घाउहरू चाहिँ बाहिर सार्वजनिक गर्न लजाउने धकाउने समस्या छ नि जसको कारणले गर्दा वर्षौँदेखि पीडा खेपेर बस्नुपर्ने आमा दिदीबहिनीहरू हुनुहुन्छ खास गरिकन अनि उहाँहरूलाई मध्यनजर गरेर नगरपालिकाले विभिन्न खाले शिविरहरू हामीले सञ्चालन गऱ्यौँ उहाँहरूको चाहिँ पाठेघरको समस्या छ अन्य समस्या छ स्तन क्यान्सरको सुत्केरी गर्भवतीको त्यो समस्या हुनाले गर्दा हामीले चाहिँ गाउँ गाउँमा चाहिँ शिविर सञ्चालन गऱ्यौँ शिविर सञ्चालन गरिसकेपछि त्यो खालको चाहिँ समस्या भएकोलाई चाहिँ विपन्न परिवारलाई नगरपालिकाले चाहिँ आर्थिक सहयोग गरेर औषधि उपचारको लागि त्यहाँको हाम्रो स्वास्थ्यकर्मीले रेफर गरेको हस्पिटलहरूमा पुर्याउनेमा पनि हाम्रो चाहिँ सहयोग गऱ्यौँ कतिपय बिरामीहरूलाई त्यहीँ पनि उपचार गऱ्यौँ र अब हामीले के सोच्यौँ भनेदेखि यसरी हेर्दाखेरि उच्च दरमा चाहिँ मातृ र शिशु मृत्यु दर देखियो त्यो भइसकेपछि यसलाई रोकथाम गर्नको लागि
यो नेपालमै पहिलो नगरपालिका हौँ हामी। प्रत्येक वडामा प्रसुति गृह बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ हामीले। त्यो भइसकेपछि अहिले कस्तो छ भने चाहिँ होम डेलिभरी छ नि त, त्यसो भए त्यसलाई संस्थागत चाहिँ सुत्केरी गराउने हाम्रो अभियान चलायौँ। त्यो भइसकेपछि चाहिँ अब हाम्रो चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरूको निगरानीमा उसलाई चाहिँ सुत्केरी गराइयो भनेदेखि चाहिँ उसको लागि जोखिम कम हुने भएको हुनाले गर्दाखेरि हामीले प्रत्येक वडामा बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ। त्यहाँबाट चाहिँ संस्थागत सुत्केरीको दर पनि हाम्रो बढेर गएको छ र यसरी हामीले काम गर्दै आइरहेको छौँ। र कतिपय ठाउँहरूमा तपाईँको चाहिँ कस्तो छ भने 2 घन्टाभन्दा बढी हिँडेर स्वास्थ्य सेवा लिनुपर्ने अवस्था आएको छ भने त्यहीँनिर हामीले चाहिँ शहरी स्वास्थ्य इकाइ स्थापना गरिदिएका छौँ। टाढा जानु पर्ने 2 घन्टाभन्दा टाढा स्वास्थ्य केन्द्रमा धाउनुपर्ने अवस्था छ भने हामीले चाहिँ प्राथमिक स्वास्थ्य सेवा चाहिँ त्यहीँ दिनुपर्छ। किन संहिता हो नि त, संहिता भन्दा घर घरमा पुग्नु पऱ्यो नि। घर घरमा पुगेर अब त्यसलाई 2 घन्टा त घरै मान्नु पऱ्यो। त्यतिसम्मको दूरी त्यतिसम्मको समयमा चाहिँ हामीले सेवा प्रवाह गर्ने उद्देश्यले स्वास्थ्य सेवा मात्रै होइन प्रशासनिक सेवा पनि वडा कार्यालयबाट हुने सेवा पनि एकीकृत गरेर त्यहाँबाट हामीले दिने गरेको छौँ। र यो गर्दै अनि स्वास्थ्यमा चाहिँ हामीले चाहिँ गत वर्ष कोभिडको कारणले गर्दाखेरि लकडाउन गर्नुपर्ने स्थिति आइसकेपछि नगरपालिकाको हामीले सबै बर्थिङ हाम्रो स्वास्थ्य संस्थाहरूलाई क्वारेन्टाइनका रूपमा डेभलप गऱ्यौँ। आवश्यक हाम्रो स्रोत साधनलाई परिचालन गरेर आवश्यक चाहिने औषधि हामीसँग भएको औषधिहरू चाहिँ वितरण गर्ने र स्वास्थ्य कर्मीहरूको प्रोटेक्सनको लागि चाहिने सुरक्षा सामग्रीहरू हामीले उपलब्ध गरायौँ। र स्वास्थ्य कर्मीको मनोबल बढाउनको लागि हामी पनि लकडाउन भयो, तर लकडाउन भएको हामीले चाहिँ फिल गर्न पाइएन, किनभने जनप्रतिनिधि सबै ठाउँ पुग्नै पर्ने। अनि सबै ठाउँ पुग्यौँ। त्यति मात्रै नभएर चाहिँ लकडाउनको कारणले गर्दाखेरि अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा सहर र सदरमुकामतिर गएका अलपत्र परेको नागरिकहरूलाई हामीले उद्धार गऱ्यौँ। मैले यहाँ काठमाडौँबाट मात्रै 1700 नागरिकहरूलाई सुरक्षित स्वास्थ्य चाहिँ मापदण्ड पालना गरेर नगरपालिका गत वर्ष मैले भित्र आएर उहाँहरूलाई सुरक्षित ढङ्गले घरमा बस्ने वातावरण हामीले निर्माण गऱ्यौँ। त्यति मात्रै नभएर चाहिँ इन्डियामा रोजगारीको सिलसिलामा गएको नागरिकको बोर्डरमा अलपत्र परिसके पछाडि हामीले गाडी नै लिन पठाएर नगरपालिकाले पठाएर हामीले ल्याएर उहाँहरूलाई गऱ्यौँ। र चाहिँ त्यति लकडाउनको कारणले गर्दा दैनिक ज्याला मजदुरीमा निर्भर रहेका परिवारहरूलाई हामीले चाहिँ विभिन्न आर्थिक र चाहिँ खाद्यान्न सहयोगहरू पनि गऱ्यौँ। गरेर गत वर्ष चाहिँ हामीले राम्रैसँगले व्यवस्थापन गऱ्यौँ। र यो वर्ष पनि त्यसैको सिकाइ र त्यसैको अनुभवलाई आधार मानेर यो वर्ष पनि हामीले चाहिँ नगर स्तरीय अस्पताल सञ्चालन गरेका छौँ। हलेसीमा चाहिँ 36 बेडको 32 बेडको चाहिँ आइसोलेसन सेन्टर निर्माण गरेका छौँ। त्यहीँ बसेर चाहिँ हामीले आवश्यक चाहिने एउटा आइसोलेसनको लागि चाहिने न्यूनतम पूर्वाधारहरू म अरूभन्दा न्यूनतम भनिराखेको छु, यसलाई नोट गर्न। न्यूनतम पूर्वाधारहरू हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। अक्सिजनको अभावले हामीले छटपटिनु परेन। अक्सिजनको पनि एकदम सूक्ष्म ढङ्गले चाहिँ व्यवस्थापन गरेर अहिले गरिराखेका छौँ। र कोभिडको कारणले सङ्क्रमित भएको चाहिँ सामान्य साइन सिम्पटम देखिएका नागरिकहरूको गाउँमा घरमा समेत गएर हामीले एन्टिजेन परीक्षण गरेर खोपको कुरा गर्छु म। अब अन्त्यमा छौँ हामी होइन। खोप कतिले लगाए कतिले लगाएनन्, के छ अवस्था? ठ्याक्कै एक्ज्याक्ट यति नै लायो भन्ने डेटा चाहिँ मसँग अहिले छैन। तर हामीलाई जति पनि सङ्घीय सरकारबाट अब यो चाहिँ न प्रदेशले न त स्थानीय तहले आफ्नो अनुकूलतामा खोप बिक्री खरिद गर्न पाउने कानुनी व्यवस्था छैन। खोपका लागि हामी पूर्णतया सङ्घीय सरकारमै निर्भर रहनुपर्ने अवस्था छ। सङ्घीय सरकारबाट हामीलाई प्राप्त भएको खोप जुन नम्स अन्तर्गत चाहिँ विभिन्न उमेर समूहको नागरिकहरूलाई हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ पुर्याएर चाहिँ लगाइरहेको छ। त्यो अभियानकै रूपमा सञ्चालन भइरहेको छ। र स्वास्थ्य सामग्रीमा हामीलाई विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहनु भएको छ। र अहिले खोप यसरी हामीले अभियानको रूपमा आएको खोपलाई वितरण गरिरहेको छौँ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा हलेसी तुवाचुङ नगरपालिका खोटाङका नगर प्रमुख इवन राईज्यूसँग कुराकानी गर्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।